धरहरा टेलिभिजन। नमस्कार, धरहरा टेलिभिजनको कार्यक्रम सन्दर्भमा तपाईँलाई स्वागत छ। अहिले सोसल मिडियामा एउटा एपको प्रयोग गरी आफूलाई बुढो देखाउने होड बाजिने चलिरहेको छ। विश्वभर नै फेस एपले तहल्का मचाइरहेको छ। सोसल मिडियामा फेस एपका तस्विर अन्धाधुन्ध पोस्ट भइरहेका छन्। यो एपले कुनै पनि व्यक्तिको तस्विरलाई कृत्रिम तरिकाले बुढो मानिसको अनुहारको रूपमा बदलिदिन्छ। म बुढो हुँदा कस्तो होला भन्ने उत्सुकता सबै तन्नेरीहरूमा हुनु अस्वाभाविक होइन। त्यसैले सोसल मिडियामा युवा युवतीहरूले फेस एपले बुढो बनाएको आफ्नो अनुहार पोस्ट गरिरहेका छन्। तर तपाईँ आफ्नो बुढोपनाको तस्विर पोस्ट गरिरहँदा जति रोमाञ्चित भइरहनु भएको छ त्यसले तपाईँलाई खतरामा पनि धकेलिरहेको हुन्छ, किनकि यो एप प्रयोग गर्दा साइबर सुरक्षामा खतरा पैदा हुने देखिएको छ। जब तपाईँ आफ्नो फोटालाई बुढो बनाउनका लागि यो एप प्रयोग गर्नुहुन्छ तब तपाईँको सोसल मिडियाको जानकारी फेस एपको सर्भरसम्म पुग्दछ। फेस एपले प्रयोगकर्ताका तस्विर छनौट गरी अपलोड गर्दछ। त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी उक्त फोटोको स्वरूपमा परिवर्तन गरिन्छ। त्यसमा सर्भरको प्रयोग हुन्छ र एपका माध्यमबाट नै प्रयोगकर्ताले फोटो खिच्नु पर्दछ। वास्तवमा फेस एपलाई तपाईँ केवल आफ्नो एउटा फोटो मात्र दिइरहनु भएको हुँदैन, धेरै चिज सुम्पिनु भएको हुन्छ। तपाईँको फेस एपमा दिएको तस्विर केवल तपाईँको निजी प्रयोगमा मात्र सीमित रहने छैन, भविष्यमा सार्वजनिक रूपमा पनि प्रयोग हुन सक्नेछ। यो एप यति खतरनाक छ कि तपाईँले यो एप प्रयोग गरिरहेको मोबाइल फोनबाट तपाईँका विभिन्न सूचना प्राप्त गर्दछ र पछि यी सूचनालाई विज्ञापनमा प्रयोग गर्न सक्छ। यो एपले प्रयोगकर्ताहरूको आनी बानी तथा रुचिहरू बुझ्ने कोसिस गरिरहेको हुन सक्छ ताकि विज्ञापनमा प्रयोग गर्न सकियोस्। यसलाई मार्केटिङको हतियारका रूपमा पनि बुझिएको छ। यो एप एकपटक चलाइसकेपछि यसले प्रयोगकर्ताको फोनमा रहेका सबै तस्विरहरूसम्म पहुँच राख्दछ कि भन्ने चिन्ता पनि व्यक्त गर्न थालिएको छ। एप खोल्ने बित्तिकै इन्टरनेटमा सबै तस्विरहरू अपलोड हुन थालेको कतिपय प्रयोगकर्ताले गुनासो गरिरहेका छन्। फेस एपलाई लिएर अमेरिकी सिनेटमा पनि आवाज उठेको छ र सिनेटरहरूले यो एपमाथि छानबिन गर्न माग गरिरहेका छन्। सिनेटमा अल्पसंख्यक नेता चक सुमरले फेस एपमाथि छानबिन गर्न माग गरेका छन्। ट्विटरमा पोस्ट गरेको एक पत्रमा सुमरले लेखेका छन्, यो निकै चिन्ताजनक छ। अमेरिकी नागरिकको निजी डाटा विदेशी शक्तिहरूले प्राप्त गरिरहेका छन्। तर फेस एपले भने यस्ता आरोप अस्वीकार गरेको छ। रुसको सेन्ट पिटर्सबर्ग स्थित वायरलेस ल्याब कम्पनीले उक्त एप विकास गरेको हो। यो एप मार्फत लिइने तस्विरहरू स्थायी रूपले संग्रहित नगरिने र प्रयोगकर्ताका व्यक्तिगत डाटाहरू कुनै पनि चिज चोरी नगरिएको कम्पनीको भनाइ छ। प्रयोगकर्ता आफैले छानेका तस्विरमा एप मार्फत केवल एडिटिङ मात्र गर्ने गरिएको जिकिर उसको छ। तर सिनेटर सुमरले चाहिँ एफबीआई र सङ्घीय वाणिज्य आयोग मार्फत यो एपको जाँच गर्न माग गरेका छन्। उनी लेख्छन्, म अमेरिकी नागरिकहरूका निजी डाटाको सुरक्षा तथा डाटा चोरीको आशंकालाई लिएर चिन्तित छु। यसको खतरा कस्तो हुन्छ भन्ने बारेमा धेरै मानिस अनभिज्ञ छन्। सन् 2020 अमेरिकी राष्ट्रपति चुनावलाई प्रभावित गर्न समेत यो एपको दुरुपयोग हुन सक्ने तर्फ डेमोक्रेटिक नेसनल कमिटीले चेतावनी दिएको परिप्रेक्ष्यमा सुमरले उक्त एपमाथि छानबिनको माग गरेका हुन्। विज्ञहरूका अनुसार यो एपले साइबर सुरक्षामा कतिको खतरा पैदा गरेको छ भन्ने त अझै खुलेको छैन, तर यो एप प्रयोग नगर्नु नै फाइदाजनक हुन्छ। तथापि अहिले विश्वमा 8 करोड भन्दा धेरैले यो एप प्रयोग गरिसकेका छन्।
यस अघि सन् 2017 फेस एप निकै विवादमा आएको थियो। त्यस बेला उक्त एपले प्रयोगकर्ताको नस्ललाई नै एडिट गर्ने फिचर राखेको थियो। निकै आलोचना भएसँगै कम्पनीले फेस एपबाट उक्त फिचर हटाउँदै माफी समेत मागेको थियो। तसर्थ विवादको मामिलामा फेस एप कुनै नयाँ एप होइन, एथनिसिटी फिल्डरको विषयलाई लिएर 2 वर्ष अघि यो विवादमा आएको थियो। त्यसमा प्रयोगकर्ताले आफ्नो वर्ण अर्थात् नस्ललाई नै नस्लमा बदल्न सक्दथे। अमेरिकामा फेस एपका विषयमा विरोध भइरहेको भए पनि फ्रेन्च साइबर सुरक्षाका एकजना अनुसन्धानकर्ताले भने फेस एप साइबर सुरक्षाका लागि खतरनाक नरहेको र यसले केवल प्रयोगकर्ताले पेश गरेको तस्विर मात्र प्रयोग गर्ने बताएका छन्।